नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल कार्तिक महिनाको 18 गते शुक्रबार, तदनुसार 2022 नोभेम्बर 4 तारिक, नेपाल सम्वत 1143। सत्ता साझेदार दलद्वारा हिजो संयुक्त चुनावी सभा डडेलधुरामा सम्पन्न भएको छ। गोरखापत्रले मुख्य समाचार बनाएको छ। स्थिरता र समृद्धिका लागि गठबन्धन शीर्षक दिँदै प्रधानमन्त्रीको भनाईलाई उल्लेख गरेर प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संवैधानिक व्यवस्था र राष्ट्रिय आवश्यकताका आधारमा सत्तारूढ़ दलबीच गठबन्धन भएको जनताद्वारा अनुमोदन हुने बताउनु भएको छ। गृह जिल्ला डडेलधुरामा सत्ता साझेदार दलद्वारा आयोजित संयुक्त चुनावी सभालाई हिजो सम्बोधन गर्नुहुँदै वहाँले संविधान निर्माण र लोकतन्त्र प्राप्तिका लागि लडेका दलहरूबीच सहकार्यको संस्कार अभिवृद्धि गरी देशको आर्थिक रूपान्तरण र समुन्नतिको दिशामा अघि बढ़ाउने बताउनुभयो। वहाँले सत्तारूढ़ र अन्य दलको गठबन्धन 10-15 वर्षसम्म कायम रहने अपेक्षा गर्दै यसरी जाँदा देशमा स्थिरता र समृद्धि आउने बताउनुभयो। वहाँले विचार अलग भए पनि सबैको विचारलाई सम्मान र स्वीकार गर्दै मिलेर जानुपर्ने अवस्थाको विकल्प नरहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले संविधान र लोकतन्त्रको रक्षाका लागि फरक फरक विचार भएका राजनैतिक दलहरू एकै ठाउँमा उभिएको बताउनुहुँदै अत्यन्त ठूलो लड़ाईबाट प्राप्त गरेको संविधान बचाउनु गठबन्धनको सफलताका रूपमा अर्थ्याउनुभयो। 5 वर्ष कार्यकाल पाएको संसद दुई पटक भंग हुँदा निम्तिएको अस्थिरता अन्त्य गर्न र संसदको स्थिरताका लागि पनि गठबन्धन निर्माण गरिएको वहाँले बताउनुभयो। स्थिरता र समृद्धिका लागि गठबन्धन, प्रधानमन्त्रीको भनाईलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ। शीर्ष नेता विकास भन्दा दोषारोपणमै व्यग्र, राजधानीले मुख्य खबर बनाएको छ। व्यवस्था परिवर्तनसँगै नयाँ संविधान जारी भएको 2 दशक पुगिसक्दा समेत नेताका एजेण्डा फेरिन सकेका छैनन्। मुख्य दलका शीर्ष नेताहरू चुनावी सभा समारोहमा विकास र समृद्धि भन्दा राजनीतिक जोड़ घटाउलाई नै प्राथमिकता दिन व्यग्र छन्। राजनीतिक दलले भलै चुनावी घोषणा पत्रमा सुशासन, विकास र समृद्धिलाई जोड़ दिने गरेका छन्, तर उनीहरूले आफ्ना भाषणमा राजनीतिक जोड़ घटाउ तथा दोषारोपण नै मुख्य विषय बनाउने गरेका छन्। राजनीतिक दलका शीर्ष नेताले अहिले पनि एक अर्कालाई दोषारोपण गर्ने पुरानै शैली नछाडेको पाइएको छ। शीर्ष नेता विकास भन्दा दोषारोपणमै व्यग्र, राजधानीले मुख्य खबर बनाएको छ। पाका उम्मेद्वारसँग भिड्दै मानुषी शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा कसले जित्ला भन्ने जोड़ घटाउ शुरू भइरहेका बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा भने युवा उम्मेद्वार चुनावी परिणाम आफ्नो पक्षमा पार्न सक्रिय भएका छन्। पाका र परिपक्व नेताहरूलाई चुनौती दिँदै नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धनबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्नु भएकी अस्मिता सिंह मानुषी यमी भट्टराई घर दैलो र चुनावी सभामा सक्रिय हुनुहुन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र पूर्व मन्त्री हिशिला यमीकी छोरी मानुषी माओवादी केन्द्रबाट सत्ता गठबन्धनको उम्मेद्वार बन्नु भएको हो। 38 वर्षीय मानुषी आफ्नै परिचयबाट चिनिन र काठमाडौँ 7 लाई पनि चिनाउन चाहेको भन्दै मत माग्न घर घरमा पुगिरहनु भएको छ। काठमाडौँ 7 बाट प्रदेशसभा सदस्यमा पनि सत्ता गठबन्धनले युवालाई नै उम्मेद्वार बनाएको छ। पाका उम्मेद्वारसँग भिड्दै मानुषी शीर्षकमा नागरिकले मुख्य खबर बनाएको छ। यसै नागरिककै अग्रपृष्ठमा गगनको ह्याट्रिकमा राजन चुनौती शीर्षकमा समाचार छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघको महामन्त्रीका रूपमा उपत्यका बाहिरको पहिलो कार्यक्रममा सहभागी हुन धादिङ जाने क्रममा गगन कुमार थापाले भन्नुभएको थियो, अब हामी नेवी संघले गणतन्त्रको पक्षमा बोल्नुपर्छ। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु अघि नै हामीले गणतन्त्रको माग उठाएनौं भने कांग्रेस पछि पर्नेछ। नेवी संघका अध्यक्ष गुरूराज घिमिरे सहितका नेताहरू संलग्न उक्त टोलीमा रहेका मध्ये कसैले थापाको भनाईको पक्ष र कसैले विपक्षमा यात्राभरि
मत प्रकट गरिरहे। धादिङबाट फर्केपछि थापा र घिमिरेले राजाको प्रतिगमन विरूद्ध सड़क आन्दोलनमा राजतन्त्रका विषयमा प्रश्न उठाउँदै गणतन्त्रको पक्षमा वकालत गर्न थाल्नुभयो। राजतन्त्र विरूद्धको आवाजलाई बुलन्द बनाएसँगै तत्कालीन सरकारले थापालाई राजद्रोह मुद्दा मात्र चलाएन, कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले उहाँलाई दरबारियाको संज्ञा पनि दिनुभयो। त्यससँगै राष्ट्रिय राजनीतिमा चर्चामा पुग्नुभएका थापा अहिले कांग्रेस महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँ काठमाण्डु 4बाट कांग्रेसबाट उम्मेद्वार बन्नु भएको छ। पहिलो संविधान सभा समानुपातिक तर्फबाट सदस्य बन्नुभएका थापा 2070 र 2074 मा काठमाण्डु 4बाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो। प्रत्यक्ष तर्फ तेस्रो पटक जीत निकालेर मुलुकको प्रधानमन्त्री बन्ने बताउँदै आउनुभएका थापालाई एमाले नेता राजन भट्टराईले चुनौती दिनुभएको छ। अबको 10 वर्षसम्म राजनीतिमा रहने र त्यसपछि सक्रिय राजनीतिबाट विदा लिने बताउनुभएका थापाले क्षेत्रगत विकास मात्र होइन, राष्ट्रिय राजनीतिका विषयमा पनि आफ्ना धारणा राख्दै आउनु भएको छ। गगनको ह्याट्रिकमा राजन चुनौती नागरिकको अग्रपृष्ठमा समाचार छ। पञ्चायतदेखि निरन्तर उम्मेद्वार शीर्षक दिँदै अन्नपूर्णको अग्रपृष्ठमा खबर छ। राजनीतिमा पुस्तान्तरणको चर्को बहस चल्दै आए पनि चुनावी भिडन्तमा भने पञ्चायत कालदेखि प्रतिस्पर्धा गर्ने नेताहरूसम्म रहेका छन्। तीनै नेतामध्ये पर्नुहुन्छ कमल थापा, अर्जुन नरसिंह केसी, शरद सिंह भण्डारी, दीपक बोहरा, डाक्टर प्रकाश चन्द्र लोहनी र बुद्धिमान तामाङ। कांग्रेसका केसी, लोसपाका भण्डारी, राप्रपाका बोहरा, डाक्टर लोहनी र तामाङ 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित हुनुभएको थियो। राप्रपा नेपालका अध्यक्ष थापाले 2038 मा हार बेहोर्नु भएको थियो। यी नेता 41 वर्षपछि पनि चुनावी मैदानमै हुनुहुन्छ। पञ्चायत कालदेखि निरन्तर उम्मेद्वार अन्नपूर्णको अग्रपृष्ठमा समाचार छ। मन्त्रालय र मन्त्रीको संख्या घटाउन सुझाव शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा खबर छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुसन्धान संसदीय विशेष समितिले संघ र प्रदेशमा मन्त्रीको संख्या घटाउन सुझाव दिएको छ। मन्त्रालय र मन्त्रीको संख्या बढ़ी हुँदा प्रशासनिक खर्चमा समेत वृद्धि भएको भन्दै समितिले घटाउन सुझाव दिएको हो। मन्त्रालय र मन्त्रीको संख्या घटाउन सुझाव शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। मतदाता र दलका कार्यकर्तामा समेत चुनावी उत्साह छैन, यो शीर्षक हो नेपाल समाचार पत्रको अग्रपृष्ठको। आसन्न निर्वाचनको तयारीमा जुटेका राजनीतिक दल तथा उम्मेद्वारलाई चुनावी माहौलले छोपे पनि आम मतदाता र कार्यकर्ताहरूमा उत्साह देखिएको छैन। राजनीतिक दल र नेताप्रतिको वितृष्णाका कारण यो निर्वाचनमा आम मतदाता मात्रै होइन, दलकै कार्यकर्तामा समेत उत्साह मरेको देखिएको छ। गत असोज 23 मा मनोनयन दर्ता गरे लगत्तै दलका उम्मेद्वारहरूले मतदातासँगको भेटघाटलाई तीव्र बनाए पनि उनीहरूको चुनावी अभियानका कार्यकर्ता र मतदाताहरूको उपस्थिति न्यून छ। उम्मेद्वार र तिनका दलले अघि सारेका चुनावी एजेण्डाप्रति विश्वास नलागेकै कारण मतदातामा चुनावी उत्साह कम देखिएको दलका नेताहरूले नै बताउने गरेका छन्। मतदाता र दलका कार्यकर्तामा समेत चुनावी उत्साह घट्दै शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। राजदूत नियुक्तिमा सधैँ नातागोता तैपनि देशको अन्तर्राष्ट्रिय सम्मान बढ़ाउने चुनावी प्रतिबद्धता शीर्षकमा कान्तिपुरले मुख्य समाचार बनाएको छ। देशको प्रतिनिधित्व गर्ने राजदूत नियुक्त गर्दा योग्यता र विज्ञता लत्याएर नातागोता र आसेपासे रोज्ने नेता र दलहरूले चुनावी घोषणा पत्रमा भने सम्मानजनक अन्तर्राष्ट्रिय सम्बन्धको प्रतिबद्धता गरेका छन्। संविधान तह संसदीय सुनवाईको प्रक्रिया भए पनि नेताको हस्तक्षेपले यो पनि कर्मकाण्डमा सीमित छ। सत्ताको नेतृत्वमा रहेको कांग्रेसको घोषणा पत्रमा छिमेकी बीच कूटनीतिक सन्तुलन कायम गरी बहुआयामिक कूटनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, व्यापारिक सम्बन्धलाई अझ घनिष्ठ र प्रगाढ़ बनाउँदै पारस्परिक हित र समान लाभ लिने नीति अंगीकार गरिने उल्लेख छ। पटक पटक सरकारको नेतृत्व गरेको कांग्रेसले राजदूत नियुक्तिका बेला भने प्रतिबद्धता बेवास्ता गर्दै आएको छ।
अर्को सत्तारूढ़ दल माओवादीको प्रतिबद्धता पत्रमा नेपाली नियोग र परराष्ट्र मामिला तथा कूटनीतिक क्षेत्रमा काम गर्ने सरकारी निकायहरूलाई समय सापेक्ष अत्याधुनिक दक्ष र व्यवस्थित बनाई थप सुदृढ़ र विकसित गर्ने भनिएको छ। सरकारमा पटक पटक पुगेको माओवादीले मुलुकको कूटनीतिक सम्बन्धलाई बलियो बनाउने गरी अब्बल व्यक्तिलाई राजदूत बनाउन भने ध्यान दिएको छैन। कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वमा रहेको माओवादी सहितको गठबन्धन सरकारले गत चैत 24 मा चीन सहित 20 मुलुकका लागि राजदूत सिफारिश गरेको थियो। त्यसमा राजनीतिक कोटाका 12 जना छान्दा विज्ञता नहेरी दल र नेता निकटलाई प्राथमिकता दिइएको थियो। राजदूत नियुक्तिमा सधैं नाता गोता तैपनि देशको अन्तर्राष्ट्रिय सम्मान बढ़ाउने चुनावी प्रतिबद्धता शीर्षक र उपशीर्षक दिँदै कान्तिपुरले मुख्य खबर बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनडीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी प्रसंग छोटकरीमा। आजबाट घर दैलोमै मतदाता शिक्षा 6743 स्वास्थ्य स्वयंसेवीका परिचालन शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि आज शुक्रबारबाट मतदाता शिक्षा कार्यक्रम शुरू हुँदैछ। मतदाता शिक्षा कार्यक्रम मार्फत मतदातालाई मतदान गर्ने सही तरिका सिकाइनेछ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले 77 वटै जिल्लाका 753 स्थानीय तहका 6743 ओडाका घरमा मतदाता शिक्षा कार्यक्रम आयोजना गरिने जानकारी दिनुभयो। यसका लागि आयोगले प्रत्येक ओडामा रहेका स्वास्थ्य स्वयंसेवीकालाई मतदाता शिक्षा कार्यकर्ता तोकेर खटाउँदैछ। आजबाट घर दैलो मतदाता शिक्षा 6743 स्वास्थ्य स्वयंसेवीका परिचालन राजधानीको अग्रपृष्ठको समाचार हो। यो मतदान स्थल 11,000, प्रहरीसँग संचार सेट 7,000 मात्र शीर्षकमा नयाँ पत्रिकाले प्राथमिकताका साथ समाचार बनाएको छ। स्रोत साधनको सीमितता छ, त्यसैबाट काम चलाउन भनेका छौं, गृह प्रवक्ताको भनाईलाई समेटेको छ नयाँ पत्रिकाले। गृह प्रवक्ता फणेन्द्रमणि पोखरेलका अनुसार सीमित स्रोत साधनका बावजुद चुनाव गराउनुपर्ने अवस्थाबारे विभिन्न जिल्लाबाट गुनासो आएका छन्। स्रोत साधनको सीमितता छ। उहाँ भन्नुहुन्छ, जति स्रोत साधन छ त्यसको अधिकतम सदुपयोग गरी निर्वाचन सुरक्षालाई बलियो बनाऊ भनेका छौं। मतदान स्थलको नेतृत्व गर्ने प्रहरी अधिकृतसँग संचार सेट अत्यावश्यक हुन्छ, तर करिब 4000 मतदान स्थल संचार सेट विहीन हुनेछन्। त्यस्ता मतदान केन्द्रमा मोबाइलबाट काम चलाइने प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईको भनाई छ। मतदान स्थल 11,000, प्रहरीसँग संचार सेट 7,000 मात्र शीर्षकमा नयाँ पत्रिकाले समाचार बनाएको छ। बैंकको चर्को ब्याज दर विरूद्ध देशभरका व्यवसायी संघर्षमा नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो। यो व्यवसायमा मन्दी छाइरहेको समयमा बैंकले ब्याज दर चर्को बढ़ाएको भन्दै उद्योगी व्यवसायीहरू संघर्षमा उत्रिएका छन्। कोविड, रूस युक्रेन युद्ध जस्ता बाह्य कारणले असर परेको समयमा बैंकहरूले ब्याज बढ़ाउँदा व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेलले बताउनुभयो। बैंकको चर्को ब्याज दर विरूद्ध देशभरका व्यवसायी संघर्षमा नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो। यो भटमास र पाम तेलको भर, यी दुई वस्तुको निर्यातमा उच्च गिरावट आउँदा कुल निर्यातमै कमी, गोरखापत्रको अर्थपृष्ठमा समाचार छ। विगत केही समयता आयात निर्यातमा गिरावट आएको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिना साउन भदौ र असोजमा 41 अर्ब 82 करोड़ 19 लाख रूपियाँको निर्यात भएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 35.71% कम हो। आर्थिक वर्ष 2078-79 को पहिलो 3 महिनामा 65 अर्ब 52 करोड़ 8 लाख रूपियाँको निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। चालू आर्थिक वर्षको असोजसम्ममा 4 खर्ब 79 करोड़ 83 लाख रूपियाँको आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब
78 अर्ब 52 करोड़ 32 लाख रूपियाँको आयात भएको थियो। अघिल्लो आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा 16% गिरावट आएको छ। भटमास तेल र पाम तेलको प्रभाव उपशीर्षक दिँदै गोरखापत्र अगाडि लेख्छ, यो अवधिमा भटमासको तेल र पाम तेलको निर्यातमा उच्च गिरावट आएको छ। यिनै दुई वस्तुको निर्यात गर्दा कुल निर्यातमा गिरावट आएको हो। भटमास र पाम तेलको भर यी दुई वस्तुको निर्यातमा उच्च गिरावट आउँदा कुल निर्यातमै कमी। गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। माथिल्लो कर्णालीमा म्याद नथप्न सर्वोच्चको अन्तरिम आदेश। कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। भारतीय लगानीकर्ता गान्धी मल्लिकार्जुन राव जीएमआरलाई माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन गर्न दिएको थप 2 वर्ष समयावधि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारलाई अन्तरिम आदेश दिएको छ। निवेदक रतन भण्डारीले पेश गरेको रिट उपर सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतेवड़ाको एकल इजलासले उक्त आदेश दिएको हो। माथिल्लो कर्णालीमा म्याद नथप्न सर्वोच्चको अन्तरिम आदेश। कान्तिपुरको अर्थ पृष्ठमा समाचार छ। 1.5 महिनामा आयल निगम पाउने 2 अर्ब नाफामा, तर उपभोक्तालाई मूल्य वृद्धिको मार उस्तै। नयाँ पत्रिकामा समाचार छ। नेपाल आयल निगमले पछिल्लो 1.5 महिनामा पाउने 2 अर्ब नाफा कमाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाश छुएको भन्दै उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि गरेको निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा भने उपभोक्तालाई राहत दिएको छैन, बरु अझै घाटामै रहेको भन्दै पुरानै मूल्य कायम राखेको छ। इण्डियन आयल कर्पोरेशन आईओसीले प्रत्येक 15 दिनमा निगमलाई तेल खरिदको नयाँ सूची पठाउने गरेको छ। आईओसीले 15 असोज, 30 असोज र 15 कार्तिकमा मूल्य घटाएर सूची पठाएको थियो। निगमले मूल्य नघटाई बेचेर 1.5 महिनामा 1 अर्ब 75 करोड़ 24 लाख रूपियाँ नाफा आर्जन गरेको छ। निगमका अनुसार 15 असोजमा प्राप्त खरिद दरमा तेल बिक्री गर्दा निगमलाई 30 असोजसम्ममा मात्रै 1 अर्ब 16 करोड़ 60 लाख रूपियाँ नाफा भएको थियो। 20 महिनापछि पहिलो पटक नाफामा गएकाले निगमले त्यति बेला मूल्य घटाएको थिएन। त्यसपछि 30 असोजमा प्राप्त नयाँ दरमा पेट्रोलियम बिक्री गर्दा निगमले 39 करोड़ 93 लाख रूपियाँ नाफा आर्जन गर्यो। तर गत मंगलबार 15 कार्तिक नयाँ खरिद दर प्राप्त भए पनि निगमले पुरानै बिक्री दर कायम गर्दा आउँदो 15 दिनमा थप 18 करोड़ 71 लाख रूपियाँ नाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। 1.5 महिनामा आयल निगम पाउने 2 अर्ब नाफामा, तर उपभोक्तालाई मूल्य वृद्धिको मार उस्तै। नयाँ पत्रिकाले समाचार बनाएको छ। अब सम्पादकीय घोषणामै सीमित घोषणापत्र नागरिकले सम्पादकीय बनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका निम्ति मतदान गर्ने समय 2 साता 2 दिन बाँकी छ। आगामी मंसिर 4 मा हुने निर्वाचनका लागि बिहीबारदेखि प्रचार प्रसार अभियान पनि शुरू भइसकेको छ। प्रचार प्रसार थाल्नुभन्दा 1-2 दिन अगाडि मात्र दलहरूले आफ्नो दलका घोषणापत्र सार्वजनिक गरेका छन्। केहीले त बिहीबार मात्रै पनि घोषणापत्र सार्वजनिक गरेका छन्। सामान्यतः निर्वाचनमा भाग लिनु अघि तयार पार्नुपर्ने मुख्य दस्तावेज घोषणापत्र हो। यसले सम्बन्धित दलको आगामी कार्यदिशा निर्धारण हुन्छ। घोषणामै सीमित घोषणापत्र नागरिकले सम्पादकीय बनाएको छ। यो सँगै सक्यो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।